Yeah.
गाउन त अलि पहिले गएको मेरो खानी थाहा
कुरा फेरि सोधौ है अनि यो गीत गाएर खाना पुग्छ त नानी अब अहिले सामान चाहिँ पुगेकै छ मामा अनि नपे भाइ यो औना सँग आउँछ तिम्रा हजुरले आइज्या होला अनि यो हातमा घडी तिम्रा जीवाले आइज्या होला अनि यता पनि सुनको बाला तिम्रा फुपाजुले आइज्या होला त्यही भन्दा तँले आँखा लाएर मरे पनि उस त्यो सबै देखेर मलाई थाहा छ नि सागर सिस्नु खाएको बेस आनन्दी मनाले मैले त सुनेर छैन उहाँले उहाँलाई मात्रै हेरे अनि भन्जी हजुर मामा यो लोकदोरी मात्रै गाउने हो कि आधुनिक गीतहरू पनि गाउने प्लानमा हुनुहुन्छ आधुनिक त मैले एउटा गाएको छु मामा अलि धेरै पहिला डोलराज बाह्र घरेजीको शब्दमा अनि त्यस पछाडि चाहिँ एउटा आफैले लेखेको थियो त्यो चाहिँ बहिनी पूर्णिमालाई गाउन दिएको छु अनि सबैले मन पराइदिनु भएको छ त्यति नै हो तर मैले चाहिँ खासै गाउँदिनँ अब यसो कतै जाँदाखेरि अफर आयो भने चाहिँ अफर आयो भने त गाइदिन्छु नि आज अफर नगरेर हुन्छ सुन्यौँ न त भन्छ सुन्यौँ आधुनिक सुन्नुहुन्छ भाग्यले नि छल्छ भन्थे छल्दो रहेछ थाहा पाए भाग्यले नि छल्छ भन्थे छल्दो रहेछ थाहा पाए आगो बिना जल्छ भन्थे जल्दो रहेछ थाहा पाए आगो बिना जल्छ भन्थे जल्दो रहेछ थाहा पाए जल्यो जल्यो मन बाँचु कसरी गल्यो गल्यो तन हाँसु कसरी गल्यो गल्यो तन हाँसु कसरी सरापेको पुरा बिपी डाउन भएको मेरो त बिपी डाउन हो हजुर त छोरी मान्छे महिला हुनुहुन्छ यो क्षेत्रमा महिलाहरूलाई त गाना गाउन साह्रो गाह्रो परेन साह्रो गाह्रो भन्नाले अब घरबाट त सपोर्टै थियो घरबाट बाबा आमाले त्यस्तो अब गीत नगाउ छोरी यस्तो अरूले नराप भन्छ भन्ने त्यस्तो खालको चाहिँ कहिले पनि भन्नु भएन अनि अब यो क्षेत्रमा प्रवेश गरिसकेपछि सुरु सुरुमा अब त्यो सङ्घर्ष गर्ने बेलामा त्यतिखेर गाह्रो त गाह्रै भयो नि सजिलो त अब कुन क्षेत्रमा पो होला र होइन तर पहिलाभन्दा अहिले चाहिँ केही अब धेरैजना मान्छेहरू चिनियो होइन अब पुरानो पुरानो सर्जकहरू स्रष्टाहरू अनि नयाँ साथीभाइ पनि धेरै हुनुहुन्छ कलाकार अब मिडिया कर्मीज्यूहरूसँग धेरैसँग चिनजान भइसक्यो होइन अहिले त अलिक सजिलो छ पहिलाभन्दा अब एउटा हजुरलाई मन परेको गाउँ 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 लागेको त्यो दिन कमेडी होस्टेलमा गएर चाहिँ म यो गीत नगाइकन छोडिदिनँ भने पनि त्यस्तो गीतहरू छ मैले हजुरसँग छमछम नाच्दै पारेँ नि यो मादल बजाउने माथि नगर ल सुरु गर्छ है त हे मनमै राखे भन्न डर लाएर बोले आज अब त्यो त गीतमा भनेको हो गीतमा विचार गर्नु नि फेरि अब यहाँ टुप्पो लाएर गर्नु उहाँलाई म एउटा गेम खेलाउँ तपाईँलाई डाइरेक्ट के थियो भने खेते मामा यो कुरा सबलाई भनिदिनुहोस् सरापेले मेरो मन जित्यो सरापु आइल्यान्ड भन्ने भन्नुभयो तामाङ भाषामा यसलाई यो डाइलेक्ट तपाईँले उल्टा गर्नु पर्यो त्यसो भन्दा
Thank you.
तपाईले म चाहिँ कस्तो लाग रमाइलो हुन्छ रमाइलो मात्रै मलाई चाहिँ कस्तो लाग्यो सोधिनेस ढोड नाके लाग्यो त मलाई त ढोड नाके उसको दाँत त बहिनीले कसले गर्दैले फेरि आफ्नो मान्छेलाई आफै दिनु जाँदा जाँदै के भन्न चाहनुहुन्छ आफ्नो फ्यानहरूलाई हुन्छ नि तपाईँको मनपर्ने शुभचिन्तकहरूलाई देश तथा विदेशमा रहनुहुने मेरा इष्ट मित्र गीत सङ्गीत प्रेमी अनि शुभचिन्तकहरू सम्पूर्णलाई मेरो नमस्कार अनि हृदयदेखि नै माया सम्झना छ र जहिले पनि मैले यही भन्ने गर्छु र आज कमेडी होस्टेलबाट पनि भन्ने मौका मिलेको छ नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला जुनसुकै ठाउँमा रहे पनि आफ्नो संस्कृति आफ्नो कल्चरलाई चाहिँ कायमै राख्नुहोला भन्न चाहन्छु नबिर्सिनु होला भन्न चाहन्छु र माया गरिराख्नु भएको छ अहिलेसम्म यहाँको मायाले गर्दा नै आज यो स्थानमा छु र हाम्रो कमेडी होस्टेलको यो रमाइलो कमेडीलाई पनि धेरै माया गरिदिनु होला हजुरलाई पनि अब धेरै माया गरिदिनु होला हाम्रो कमेडी होस्टेलमा आइदिनु हो धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले हजुर धेरै धेरै धन्यवाद मामा र कमेडी होस्टेलका सम्पूर्ण युनिटलाई नै हुन्छ अब यति माया गरेर दिनुभएको है अब सम्हालेर राख्छु नि एकदमै जतनसँग अनि त्यो लोकल कुखुराको मासु कोदोको ढेँडो अनि त्यो टमाटरको अचारमा टिमुर हालेर मजाले लस लस अकबरी खोर्सानी हालेर छिनेर बनाएर मिठो लाग्छ होला नि त मलाई एकदम मिठो लाग्छ नि त्यही कोदोको ढेँडो गाला पनि त्यस्तै छ कोदोको ढेँडै खाएको र म चाहिँ पस्किँदै गर्छु नि त जाँदाखेरि पनि एउटा गीत गाएर जानु पऱ्यो नि त म सुरु गर्छु ल ए कमेडी होस्टेलमा आउनु होस्टेलमा आउनु सरापे गीत गाउन लिन मिनेसले मात्र आउँदै हामी खाना बनाउँदै निदर आउँछु हजुर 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 के हुन्छ A complete bundle of art, information and entertainment. NKTV.